कस्ट कति दिएछ एफसी कति दियो रुपीस 1,75,000 दिएको छ। त्यसपछि सेलिङ प्राइस पर युनिट दिएको यो सेलिङ प्राइस पर युनिट पुरै लेखौं क्या हो ल पुरै लेखिदिनु ल सबभन्दा बेटर हुन्छ। सेलिङ प्राइस पर युनिट ब्र्याकेटमा एसपीपीयू लेख्नुस् कति आछ रुपीस 60 पर युनिट। त्यसपछि के दियो भेरिएबल कस्ट पर युनिट त्यही लेख्नु सुरुमा भेरिएबल कस्ट पर युनिट ब्र्याकेटमा VCPU लेख्नुस् कति छ रुपीस 25। निकाल के भन्छ ब्रेक इभन युनिट ल भन्नु त फर्मुला के थियो अघि के निकाल बनायो BEP इन युनिट्स के हो भन्नु फर्मुला फिक्स कस्ट डिवाइड के हो सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट यो भने के हो CMPU हो नि घटाएर आउने त्यही हो। ओके फिक्स कस्ट कति छ रुपीस 1,75,000 डिवाइडेड बाई सेलिङ प्राइस पर युनिट कति छ 60 माइनस 25 कति आयो भन्नुस् रुपीस 1,75,000 डिवाइडेड बाई कति आयो यहाँ तल मुनि 45 कति आयो भन्नु त हजुर सरी ल 35 20 पो छ त कति आयो 5,000 केमा युनिट देयरफोर युनिट्स अब कतिमा छ 2072 त्यसको नि गिभन लेख्नु त पहिले 2072 मा फिक्स कस्ट दियो कति दिएको छ सेम हो फिक्स कस्ट 2072 फिक्स कस्ट कति छ 1,75,000 अनि सबै सेम छ त हौ सेलिङ प्राइस पर युनिट अब लेख्नु सेलिङ प्राइस पर युनिट ब्र्याकेटमा लेख्नु कति छ रुपीस 60 पर युनिट। त्यसपछि कति दिएछ भेरिएबल कस्ट पर युनिट भनेर दिएको छ कति छ रुपीस 25 पर युनिट निकाल्नुस् यसबाट के निकाल्ने हो त्यही हो भेरिएबल कस्ट रेशियो VV यो भनेको CV रेशियो नै हो यसबाट PV रेशियो पनि निकालौं ल एउटै छ नि त ल कति आउँछ भन्नु त के छ फर्मुला भेरिएबल कस्ट पर युनिट डिवाइडेड बाई सेलिङ प्राइस पर युनिट भेरिएबल कस्ट कति छ 25 डिवाइडेड बाई 60 इन्टु 100 रेशियो भन्ने बित्तिकै लास्टमा गर्दा नि भइहाल्छ नत्र यो कति आयो भन्नु त 41.67% ठीक छ देयरफोर कस्ट भोल्युम रेशियो इज रुपीस यति लेख्नुस्। अब यसको पीवी रेशियो पनि निकालौं त्यहीबाट प्रॉफिट भोल्युम रेशियो के हुन्छ प्रॉफिट भोल्युम रेशियोको फर्मुला 1 माइनस पीवी रेशियो के यसले गर्दिदा भइहाल्यो हैन त्यसो भए अब यहाँ 100% मा छ 100 माइनस 41.67 गर्यो भने सिधै आउँछ के गर्ने
100% माइनस भिभी रेसियो। सिम्पल। कति आयो भन्नु त? एउटा यो भइहाल्यो। अर्को पीभी रेसियो इज इक्वल टु के गर्ने हो? के हो फर्मुला भन्नु त? फर्मुला ओरिजिनल फर्मुला के थियो? CMPU, प्रॉफिट डिवाइडेड बाय सेल्स त थियो, कंट्रीब्यूशन मार्जिन डिवाइडेड बाय सेल्स हो। और यो भने के थियो? सेलिंग प्राइस पर यूनिट डिवाइडेड बाय 25 डिवाइडेड बाय कति? 60। यसलाई यता ल्याए ल, मैले ठाउँ पुगेन मेरो। भनेपछि यो 35 डिवाइडेड बाय 60 इन्टु 100 रेसियो भन्छ भने लास्टमा गएर गर्दा नि भइहाल्यो। कति आउँछ? जति यहाँ आउँछ त्यति एउटै आउने। कति हुन्छ यहाँनिर भन्नु त? 58.33%। यहाँ पनि सेम आउनु पर्यो। हेर्नु त, 35 डिवाइडेड बाय 60 गर्नुहोस्, 50.33% सेम छ। अब लङ क्वेसन गरौँ ल, 2076 को। यही क्वेसनमा ब्रेक इभन रुपिस पनि निकालौँ ल, एउटा बाँकी छ ल, यो पनि निकालिदिउँ। ब्रेक इभन युनिट भइहाल्यो, ब्रेक इभन रुपिस कति आएको थियो अघि? के गर्ने? बीईपी इन के युनिट इन्टु सेलिङ प्राइस पर युनिट 5000 आएको। हेर्नु त, इन्टु सेलिङ प्राइस पर युनिट कति छ? 60, 3 लाख भयो। और तपाईको ओरिजिनल फर्मुलै लाउने भने के छ? फिक्स कस्ट डिवाइडेड बाई सेलिङ, के अरे पीभी रेसियो हैन? पीभी रेसियो निक्लिसक्यो, पीभी रेसियो भइहाल्यो। और यो पनि गरिदिनु भने निकाल्न सक्नुभयो, त्यति गर्नुहोस्। कति छ? रुपिस कति छ? 1,75,000 डिवाइडेड बाई पीभी रेसियो भने अब यहाँनिर डेसिमलमा 0.5833 गर्नुहोस्, भयो। और यतातिर जानु त, फिक्स कस्ट डिवाइडेड बाई पीभी रेसियो निकाल्ने कसरी? सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट डिवाइडेड बाई सेलिङ प्राइस पर युनिट हो। अब यो डिवाइड गर्नु, डिवाइड चाहिँ माथि जान्छ। फिक्स कस्ट डिवाइडेड बाई सेलिङ प्राइस पर युनिट भेरिएबल कस्ट पर युनिट इन्टु सेलिङ प्राइस पर युनिट, सबै गरी चाहिँ आउने एउटै हो। ठिक छ ल। 76 हेर्नुहोस् अब, 2076 के छ गिभन सर र भन्नुहोस् पहिले मलाई ल। 2076 मा यहाँनिर हेर्नु त, पहिले देखिरहेछ त? सुरुमा के छ? सेल्स रेभेन्यू भनेर दियो। सेल्स कति दिएको छ? 1,20,000। ओके। त्यसपछि लेस आफै भनिदिएकै छ सर, हामीले सार्ने मात्र हो। भेरिएबल कस्ट कति छ? 60,000। कति आउँछ यो घटाएपछि? 60,000। के आउँछ? सीएम लेखेकै छ। कन्ट्रिब्युसन मार्जिन। त्यसपछि के गर्ने हो? लेस के गर्ने? फिक्स कस्ट होला, त्यहाँ छ फिक्स कस्ट। फिक्स कस्ट त्यही भएर अघि सुरुमै यो इन्कम स्टेटमेन्ट गराएको के। फिक्स कस्ट कति छ भन्नु त? 30,000। घटाएपछि के आउँछ? अब यहाँनिर अरू राख्नु पर्दैन, नेट प्रॉफिट राख्नु भने त सिधै मैले कति छ? 30,000। यसलाई के भन्छ? नेट प्रॉफिट और नेट इन्कम, जे भने नि एउटै हो। नेट प्रॉफिट यति के भन्छ हैन? त्यसपछि के दिएको छ अरु? एकमा के भन्छ? ल म यहीबाट गर्छु। क्याल्कुलेसन अफ पीभी रेशियो। हामीलाई गिभन के छ सर र भन्नु त? पीभी रेशियोका लागि चाहिने के हो? के चाहिने हो? सेल्स, भेरिएबल कस्ट अनि त्यसपछि सेल्स नै हो भनेपछि अब हामीलाई कामै छैन कि यति गरिराख्नु पर्दैन। फर्मुला के छ भन्नु त? ल एकैछिन ल। पीभी
रेसियो इज इक्वल टू के हो भन्नु सेल्सबाट भेरिएबल कस्ट घटाए कन्ट्रिब्युसन मार्जिन आउने निकालिसकेको छु के गरौँ यहाँनिर सिएम डिभाइडेड बाई सेल्स इन्टु 100 सिएम कति छ 60,000 डिभाइडेड बाई सेल्स 1,20,000 भनेपछि 50% आयो इन्टु 100 इज इक्वल टू कति आयो 50% और 0.5 भयो एक दोस्रोमा के सोधेको छ ब्रेक इभन पोइन्ट इन रुपीज दोस्रोमा लेख्नुस् क्यालकुलेसन अफ बीईपी इन केमा भन्छ रुपीजमा सर र फर्मुला लाउनुस् अब सिद्धिहाल्यो अब यो सबै लेखिराखेर बस्दिन्न क्या के हो यसको फर्मुला भन्नु त बीईपी इन आरएस इज इक्वल टू युनिटले मल्टिप्लाई गर्दा नि भयो होइन भने सिधै यता गर्दै पीवी रेशियो निकालिसकेका छौं के गर्ने फिक्स कस्ट डिवाइडेड बाई पीवी रेशियो कहिले पनि अमाउन्टमा भन्छ नि पीवी रेशियो गर्दिनु फिक्स कस्ट कति छ भन्नु त किन यो मार्क कति हो 30,000 छ रुपीस 30,000 छ पीवी रेशियो कति आयो यो अब डेसिमल 50% नराखे 0.5 राख्नुस् ठीक छ कति आउँछ भन्नु त रुपीस 60,000 देयरफोर त्यहाँ पनि लेख्नुस् यहाँ पनि लेख्नुस् ब्रेक इभन पोइन्ट इन रुपीस इज कति छ त्यति राख्नुस् नम्बर 3 मा के सोधेको छ मार्जिन अफ सेफ्टी एमओएस सोधे हैन क्यालकुलेसन अफ मार्जिन अफ सेफ्टी एमओएस इज इक्वल टू के लेखा थे सेल्स एक्चुअल सेल्स माइनस बीईपी सेल्स एक्चुअल सेल्स कति छ भन्नु त रुपीस 1,20,000 माइनस बीईपी सेल्स कति हो यहाँ निकालिसकेका थियौं 60,000 कति आउँछ 60,000 देयरफोर के भो मार्जिन अफ सेफ्टी इज रुपीस 60,000 पुरै लेख्नु ल यो सर्टमा मैले लेखे फरक परेन अब के भन्छ 4 मा के भन्छ बीईपी इन रुपीस नै निकाल भन्यो बीईपी इन आरएस निकाल भन्यो फिक्स कस्ट मात्र अरु केही नै के भयो रे फिक्स कस्ट मात्र फिक्स कस्ट डिक्रिज बाई घट्यो रे कतिले 10,000 ले घट्यो भने पहिले कति थियो 30,000 थियो 10,000 ले घटेपछि कति भयो 10,000 ले 20,000 भयो अब ओके ल न्यू फिक्स कस्ट भनेर लेख्नुस् यहाँनिर पहिले फिक्स कस्ट इज इक्वल टू पहिले कति छ रुपीस ओल्ड फिक्स कस्ट 30 माइनस डिक्रिज अमाउन्ट 10,000 इन्क्रिज भन्छ भने के गर्ने जोड दिने कति भयो जोड दिने भने यहाँ जोड्न पो लागेको छु ठीक छ 20,000 अब के निकाल्ने हो ब्रेक इभन पोइन्ट जे यहाँ निकाले थियौ त्यही ल निकाल्नु त सिधै अरु केही भएको छैन मात्र के मात्र बिग्रेको फिक्स कस्ट मात्र लेख्नुस् ल अब बीईपी इन आरएस इज इक्वल टू फर्मुला के हो फिक्स कस्ट डिवाइडेड बाई के पीवी रेशियो पीवी ल भन्नु फिक्स कस्ट कति छ रुपीस 20,000 डिवाइडेड बाई कति 0.5 नै छ 5 को 5 नै भयो भनेपछि रुपीस कति आयो 40,000